उज्यालोको प्रस्तुति कार्यक्रम सुनौलो भविष्य गाउँ बस्ती छर्लङ्गु। नमस्कार, उज्यालो मल्टिमिडियाको प्रस्तुति कार्यक्रम सुनौलो भविष्य गाउँ बस्ती छर्लङ्गैको आजको श्रृङ्खलामा तपाईँलाई स्वागत छ। कार्यक्रम सुनौलो भविष्य गरीब र पिछडिएका जाति र वर्गका नागरिकका लागि सरकारले स्थानीय निकायमा पठाएको बजेट कतिको पारदर्शी छ भन्ने विषयमा केन्द्रित छ। उज्यालो मल्टिमिडियाले तपाईँकै गाउँठाउँमा आएर छलफल गर्ने यस कार्यक्रममा आज हामी तपाईँलाई मकवानपुर जिल्लाको छतिवन गाउँ विकास समितिमा गरिएको छलफलको बाँकी अंशमा जोड्दैछौँ। सुनौलो भविष्यको टोली कार्यक्रम रेकर्डका लागि छतिवन गाउँ विकास समिति पुग्दा पुग्दै नागरिक वडापत्र फेरियो। कार्यक्रम सुरु भए लगत्तै छतिवनका स्थानीय वासिन्दाले गाविसमा आएको बजेट पारदर्शी भएको कुरा बताए। महिलाका लागि आएको बजेट महिला तालिममा खर्च भएको अनि विभिन्न राजनीतिक दलहरूले मिलेर काम गरेको विषय उठ्यो। तर यति हुँदाहुँदै पनि गाउँ परिषदको बैठक हुने बेलामा समस्या देखा परेको, जसको कारण निश्चित कामका लागि आएको बजेट छरिने र हुनुपर्ने काम नभएको गुनासो स्थानीय वासिन्दाको थियो। यसै गरी गाविस सचिवले 2-3 दिन लाग्ने कामलाई पनि 5-7 दिन लगाइदिने विषय समेत उठाए स्थानीय वासिन्दाले। यस बाहेक अरू के कस्ता सवाल उठ्छन् त छतिवन गाउँ विकास समितिमा गरिएको छलफलको बाँकी अंशमा, र उठेका विभिन्न सवालको समाधान सरकारवालाहरूले कसरी दिन्छन् त? आउनुहोस्, हामी पनि छतिवन गाउँ विकास समितितिरै लागौ, जहाँ उज्यालो सहकर्मी सुनिल नेउपाने र सहभागी साथीहरू छलफल गर्दै हुनुहुन्छ। सुनौलो भविष्यमा आज हामी मकवानपुरको श्रीपुर छतिवन गाविसमा छौँ। हामीसँग थुप्रै यहाँ उपस्थित रहेको छ। गाविसहरूका बजेट माग गर्दाखेरि मिल्दैन अथवा यस्तो छ भनेर भनिरहेका यहाँहरूका कुनै अनुभवहरू छन्, यहाँहरूका कुरा सुन्न चाहन्छौँ हामी। छतिवन श्रीपुर गाउँ विकास समितिले कला सृजना र साहित्यको निम्ति केही रकम छुटाएको छ कि छैन, र अर्को कुरा हामीले यसको विषयमा घुमाउरो वा सिधै रूपमा पनि गाविससँग हामीले कुरा गरिरहेका छौँ। र छतिवनमा हाल झरना साहित्यिक परिवार भन्ने एउटा साहित्यिक संस्था छ, र यसले हेटौँडा र छतिवन गरेर आफ्नो कार्यक्रम सञ्चालन गरिरहेको छ। र झरना भन्ने एउटा किताब जुन साहित्य सम्बन्धी रचनाहरू छापेर हामीले अहिले भर्खर पनि प्रकाशन गरेका छौँ, र यो कला साहित्य र संस्कृतिलाई गाविसले कतिको बजेट छुट्याउँछ? धन्यवाद तपाईँलाई। पहिले हामी यो गर्छौँ भनेर कार्यक्रम पेस गरेर अनि स्वीकृत गराएर किताब छाप्नु भयो, पैसा पाउन सजिलो हुन्थ्यो होइन? तर पहिला किताब छाप्नुहुन्छ अनि मलाई पैसा लिए भन्नुहुन्छ, हाम्रो बजेटभित्र त्यो परेको छैन, त्यस्तो अवस्थामा दिन नसकेको हो। त्योभन्दा अगाडि जहिले कार्यक्रम स्वीकृत गराएर किताब छाप्नुभयो त्यो बेला हामीले कला साहित्यको क्षेत्रमा सहयोग गरिरहेको अवस्था हो। यसपालि कला साहित्यको क्षेत्रमा हाम्रो रकम नभएको कुरा म जानकारी गराउन चाहन्छु। फर्स्ट टेकमा परेको जग्गाको पनि अहिलेसम्म पैसा पाउन सकेका छैन, र पूर्जामा पनि कस्तो भन्दा मैले 20 वर्षसम्म भोग गरे जग्गा र अरूको नाममा आयो होइन, मैले 20 वर्षसम्म भोग गरेको र तर अरूले नै मेरो फर्स्ट टेकको पैसा खाए। किन भन्दा यहीँ 12 सरजिमी मलाई पनि दिएर उहाँ जग्गा अर्कै हुनेलाई पनि उहाँले पनि दिनुभयो, मैले त किनेको 20 साल भइसके। तपाईँले भोग चलन गरिरहेको जग्गाको मुआब्जा चाहिँ अर्कैले खायो भन्नुभयो होइन? हजुर। के भन्नुहुन्छ त, तपाईँले आएर कुरा पक्कै राख्नुभयो होला? होइन, मैले राखेँ हो, नेताजीहरूलाई पनि राखेँ होइन, त्यो सुनेर तपाईँहरूको पछि आउँदाखेरि तपाईँहरूको पाउनुहुन्छ भनेको छ होइन, पछि आउँदाखेरि पाउनुहुन्छ भन्नु। मैले भने उहाँ फर्स्ट डेको उसको हाकिमलाई नै भने, त्यो रमेश भन्नेलाई नै भने होइन, तपाईँको आउनुहुन्छ भने मैले गएर गर्दाखेरि पहल गर्दाखेरि भएन। जग्गा मेरो अब 7 कठा जति गाछ मैले फर्स्ट डेको 4 कठा 16 धुर भन्न पाएन, र अर्को जग्गा के भयो भने मैले 20 वर्षसम्म भोग गरेको अरूले नै पैसा खाइदिए। यो चाहिँ अब 6 दलको नेता र गाविस सचिवले अलिक पहल गरिदिनु पर्ने भयो। यहाँ अगाडि जुन दलका नेताहरू हुनुहुन्छ उहाँहरू कसै यो यहीँ बसिरहेका कोही हुनुहुन्छ तपाईँले भन्नुभएका मान्छेहरू? मैले भनेको छु। को हुनुहुन्छ यहाँ अहिले जस्तो दलकै नेता चाहिँ तपाईँले नै कुरा गर्नुभएको? कुमार अरू सञ्जेल र भूमिनन्द गौतमलाई पनि मैले कुरा राखेँ हो, ल म भन्छु भनेर उहाँहरूले भने हो। उहाँको वास्तवमा भएको के हो र तपाईँहरूले के पहल गर्न गर्दै हुनुहुन्छ अथवा गर्न सक्नुहुन्छ? फास्ट्याग को विषयमा सोमबहादुर माझीको मात्र होइन, यसमा चाहिँ धेरै यहाँका जनसमुदायहरू यहाँका अभिभावकहरू यसमा पीडित हुनुहुन्छ। यो विषयमा मलाई लाग्छ छतिवन गाउँ विकास समितिमा बाट हामीले फास्ट्याग भन्ने बित्तिकै यो एउटा तराई पहाड जोड्ने जुन एउटा द्रुतमार्ग छ त्यसमा हामी भाग्यमानी पनि छौँ भन्ने हामीले ठान्नुपर्छ, र अर्को कुरो कसरी मौजा वितरण गर्नुपर्छ भन्ने सवालमा धेरै बहस छलफल भएकै हो। यो चाहिँ सिधै राज्यले एउटा आर्मीलाई चाहिँ संलग्न गराएर
गाउँ विकास समितिलाई बाइपास गरेर यहाँको स्थानीय राजनीतिक दललाई पनि फास्ट्याकबाट टाढा राखेर चाहिँ आफ्नो मनखुसीले काम गरेको हो। यो यथार्थ विवरण हो। यसले अझै साँच्चै मलाई लाग्छ यस्ता जनताहरू सोमबहादुर माझी मात्र होइन, सोमबहादुरको माझीको ठाउँमा अन्य श्यामबहादुर के हुन सक्छ त? उहाँहरू जस्तो थुप्रै पीडित हुनुहुन्छ, उहाँहरूले के अपेक्षा राख्न सक्नुहुन्छ? जस्तो तपाईँहरू यहाँको नेतृत्व गरिराख्नु भएको मान्छेहरू तपाईँहरूबाट उहाँहरूले आशा पनि राख्नु हुँदो रहेछ, के गर्न सकिएला? राज्यले जुन चाहिँ 20 वर्ष अगाडिदेखि चाहिँ जनतालाई चाहिँ आफूले उपभोग गरेको जग्गाको लालपुर्जा वितरण गरेको छैन र अहिले आएर ऐलानी जग्गा भनेर आधी पैसा चाहिँ जनताहरूलाई दिएको छ। यो विषयमा म राज्यलाई के पनि भन्न चाहन्छु भनेदेखि आधी पैसा दिनुको कारण के मलाई लाग्छ भने अब यो आधी पैसा दिएर जनतालाई आलटाल गरेर बाँकी चाहिँ आफ्नो चाहिँ जुन एउटा बाटो खन्ने काम छ त्यसलाई अगाडि बढाउन खोजेको हो कि भन्ने मेरो ठम्याइ भएको छ। यसमा यस्तो कदापि हुनु हुँदैन र हुन पनि हामी राजनीतिक दलको तहबाट दिँदैनौँ र यदि जनताले चाहिँ मुआवजा नपाइकन चाहिँ त्यस्तो चाहिँ जबरजस्ती काम हुन खोज्छ भने यहाँको राजनीतिक दल स्थानीय वासी गाउँ विकास समितिले त्यसलाई चाहिँ हामीले काम रोक्छौँ, अगाडि बढ्न दिँदैनौँ भन्ने मलाई लाग्छ। धन्यवाद तपाईँलाई। यही सन्दर्भमा म नेकपा माओवादीका नेताज्यूको विचार बुझ्न चाहन्छु। उहाँले रोक्छौँ भन्नुभयो, हिजो आज त देशमा धेरै थोक रोक्ने तपाईँहरू लाग्नु भएको छ, यहाँ चाहिँ थुप्रै मान्छे समस्यामा परेछन्, के गर्दैनुहुन्छ यहाँहरू? राम्रा कुरालाई हामी रोक्दैनौँ। जब नराम्रा विकृति विसङ्गति फैलिने खालका कुराहरू र जनतालाई दुःख दिने र जनताबाट उत्तरदायी हुनबाट चाहिँ टाढा हुने खालका कुराहरू आयो भने नेपाल कम्युनिस्ट पार्टी माओवादीको तवरबाट त्यो कुराहरू सबै साथी राजनीतिक साथीहरूसित सहयोग र सद्भाव राखेर ती कुराहरू रोकिन्छ। साँच्चै अहिले भूमिनन्दजीले भने जस्तै धेरै समस्याहरू परेको छ र फास्ट्यागमा अलिक फास्ट्यागबाट चाहिँ हामी अलिक किन टाढा छौँ भने अरू कुराहरूमा नजिक छौँ, फास्ट्यागबाट अलिक टाढा किन छौँ भने म पहिला एकीकृत माओवादीको सरदले संयन्त्रमा काम गर्थेँ, म अहिले नेपाल कम्युनिस्ट पार्टी माओवादीमा काम गर्छु। त्यतिखेर हाम्रो एउटा उच्च स्तरीय राजनीति संयन्त्र फास्ट्याग हेर्ने भनेर चाहिँ हाम्रा 5 दलबाट चाहिँ एक एकजना साथीहरूलाई हामीले जिम्मा दिएका छौँ। फास्ट्यागमा पर्ने सबै कुराहरू तपाईँले नेतृत्व गर्नुपर्छ, तपाईँहरूलाई परेका अप्ठ्यारोहरूमा स्थानीय राजनीति तवरबाट हामी के सहयोग गर्नुपर्छ, हामी तत्पर छौँ सहयोग गर्नको निमित्त। जनताहरू अन्यायमा नपरून्, मर्कामा नपरून्, कहाँ कहाँ जानुपर्छ हामी जान्छौँ भनेर हाम्रो चाहिँ एउटा उच्च स्तरीय संयन्त्र जिल्ला कमिटीको साथीहरू यहाँ छत्तीमै भएको कारणले गर्दा उहाँहरूलाई त्यो जिम्मा दिएको छ, उहाँहरू लागि पर्नु पनि भएको हो। साँच्चै अहिले अलिकति समस्या के छ भने पहिला नापी भयो, नापी एउटाकोमा भयो, अहिले जग्गा उसले बेच्यो त्यो आधारमा, अहिले पूर्जा आयो, जसले पैसा खायो त्यसकोमा पूर्जा आयो, पूर्जावाला मान्छे अहिले पूर्जा हातमा लिएर जग्गा त मेरोमा आयो म दिन्न भनेको अवस्था छ। यो अवस्थामा हामी सिडिओ कार्यालय जाँदा पनि सिडिओले के भन्नुहुन्छ, यो त समस्याको कुरो रह्यो, जग्गा त उहाँकै नाममा छ, अब चाहिँ फास्ट्यागले चाहिँ फास्ट्यागको अमिनहरू आएर नापेर पनि जसको नाममा छ त्यही अनुसार लिएर गयो, यो कारणले गर्दा अहिले पैसामा समस्या भएको छ। तैपनि हामीले सर्वदलीय रूपमा चाहिँ एउटा ज्ञापन पत्र बुझाउँदै 3-4 डेलिगेसनको रूपमा सिडिओ कार्यालय जाँदै यी समस्या हल हुनुपर्छ, नत्र भने हामी यो राजनीति संयन्त्र राजनीतिक पार्टी मिलेर यी कामहरू हामी रोक्छौँ भनेर भनेका छौँ, यसमा हामी प्रतिबद्ध पनि छौँ। त 32 नापी भएको जग्गाको अहिलेसम्म पूर्जा आउन सकेको छैन, त्यो सम्बन्धित निकाय जिल्ला प्रशासन अथवा गाविसबाट आम जनता एउटा एकमुष्ट भएर अगाडि बढ्दियो र यो जनताको लागि समस्या, आज हामी भुटानी शरणार्थी होइनौँ, हामी इन्डियाबाट आएको पनि होइनौँ, यी नेपाली जनता हुन्, यिनको लागि प्रमाणसहित के गर्नुपर्छ स्थानीय लेभलदेखि नै हामी अगाडि बढ्नुपर्ने लागि सम्बन्धित निकायले एउटा आग्रह। दोस्रो वन सम्बन्धी कुरा, अहिले धरान चतरा हेर्दा मे हजुर साह्रै खतरा भन्ने गीत पनि गाउँथ्यौँ, त्यसले गर्दाखेरि 82 रुखको यही सामुदायिक वन 67 दुर्गामाई सम्बन्धी ढाँचा र नम्बर रिपोर्टिङ गरेर छ, न स्थानीय लेभल हो तपाईँलाई थाहा छ, न वनबाट सिधै स्वीकृति दिनुभएको हो कि, हाम्रो वन समूहको समितिसँग पनि सम्पर्क छैन, स्थानीय उपभोक्ता भन्ने समितिले सम्पर्क छैन, यो कुरा वन विभागबाट अलिकति प्रश्न आग्रह गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद। निजी दर्तावाला जग्गाभन्दा बाहेकको जति पनि क्षेत्रहरू छन् ती क्षेत्रलाई वन क्षेत्रको रूपमा परिभाषित गरेको छ वन ऐन 2049 र अहिले हामीले निर्देशन के छ भने राज्यमा जति जनसङ्ख्याहरू बढ्दै गयो त्यो क्रममा वन क्षेत्रको अतिक्रम पनि तीव्र रूपले भइरहेको अवस्था रहेको हुँदा कुनै पनि हालतमा वन क्षेत्रको जग्गा दर्ताको लागि सिफारिस नगर्ने भन्ने निर्देशन भएको हुँदा जिल्ला वन कार्यालयले वन क्षेत्रको जग्गा दर्ता गर्न सिफारिस अहिले गरेको छैन, नम्बर एक। अर्को कुरो रह्यो यो दुर्गामाई सामुदायिक वनौता समूहको वन क्षेत्रको जग्गा यो धरान चत्राको बाटोमा पर्ने र त्यो जग्गामा 82 रुख चाहिँ पर्यो र त्यो जग्गा हटाउने सम्बन्धमा टाँचा समेत हानियो भन्ने जुन कुरो छ त्यो कुरो टाँचा हानिएको कुरो जिल्ला वन कार्यालयलाई जानकारी छैन।
र अब जहाँसम्म यो दुर्गा माई तपाईहरुलाई जानकारी त जस्तो उहाँले अहिले नै गराउनु भयो अब के हुन्छ यहाँहरुको चाहिँ के हुन्छ त्यसमा काम त्यसमा वन क्षेत्रको जग्गा कुनै प्रयोजनको निमित्त उपलब्ध गराउनु पर्यो भने वन क्षेत्रको जग्गा अन्य प्रयोजनको लागि उपलब्ध गराउने कार्यविधि 2063 को अधीनमा रही त्यो जग्गाको भोगाधिकार सम्बन्धित आयोजनाले त्यो पनि प्राथमिकता प्राप्त आयोजनाले प्राप्त गरिसकेपछि त्यो वन क्षेत्रमा रहेको रुख हटाउने प्रक्रियाको सुरुवात बल्ल हुन्छ र अहिले छपानको कुरो त धेरै टाढाको कुरो हो र हामीलाई त्यो सम्बन्धमा अहिले हालसम्म जानकारी भनेको आजभन्दा दुई दिन अगाडि मात्र जानकारी भएको थियो र हटाउने सम्बन्धमा र सो सम्बन्धमा जिल्ला वन कार्यालयले प्रक्रियागत कुराहरू लेखेर जवाब पठाइसकिएको छ र अहिले हिजो पनि सर्वदलीय निर्णयसहित जिल्ला वन कार्यालयमा एउटा जानकारी आएको छ र सर्वदलीय निर्णय भन्दा पनि सो सम्बन्धमा जग्गाको भोगाधिकार प्राप्त कसरी गर्ने हो सो सम्बन्धमा प्रक्रिया के छ भनेर जानकारी लिनु बेस होला सो सम्बन्ध जिल्ला वन कार्यालयले कसरी प्रक्रिया अगाडि बढाउने भन्ने सम्बन्धमा सहज अब सल्लाह सुझाव दिन सक्नेछ र अहिले चाहिँ खास गरी धरणचत्राको जुन बाटोमा पर्ने रुखहरू हटाउने सम्बन्धमा जिल्ला वन कार्यालय माथिबाट कुनै पनि निर्देशन नभएको हुँदा सो सम्बन्धमा छपानको विषयमा कटान गर्ने सम्बन्धमा सम्बन्धमा जिल्ला वन कार्यालय जानकारी छैन यो सबै बसेका छन् कि ऐलङ्गी माथि हो हामी नम्बरी बनाइदिनु पर्यो हजुर सबैभन्दा ठुलो कुरो यहाँ समस्या ठुलो परिरहेछ अनि जिल्ला कुरो हामी जान्दैनौँ गाविस अध्यक्ष अहिले त उपाध्यक्ष प्रधानपञ्च मान्छे उहाँ प्रधानपञ्च हुनुहुन्छ त्यहाँ धेरै कुराहरू हामीले सुनिरहेछौँ अनि त्यो त चिल्ला कुरा गर्ने भने खस्रो कुरा गर्नुपर्छ हेर्नुहोस् तपाईँलाई यो ठुलो सुझाव र सल्लाह यहाँ हामी नम्बरी बनाउनु पर्छ भन्ने हामीले सोच र विचार राखेको छ धन्यवाद 31-32 नापी भयो त्यतिखेरदेखि नापी भएका कुराहरूमा चाहिँ अब अहिलेसम्म लाल पूर्जा वितरण गर्न सकेका छैन भनेर आइसक्यो तर अब चाहिँ नापी कहिले हुन्छ त यो राजनीतिक दलले संयन्त्रले जुन निर्णय गरेर माग गर्यो भने नापी हुनसक्छ भन्ने किसिमको चाहिँ जनतामा चाहिँ प्रचार गएको छ के यो साँचो हो म चाहिँ राजनीतिक दल अथवा सचिवजीलाई यो कुरो चाहिँ प्रश्न राख्न चाहन्छु अब गाविस सचिवज्यूका कुरा सुनौ अहिले एक वर्षको लागि जो जसको जग्गाको फिल्ड बुक छ भोग लगत छ ती जग्गावालाहरूलाई पूर्जा दिने व्यवस्था गरेको छ त्यस्तो जग्गाहरू छ भने गाविसमा निवेदन दिन सक्नुहुन्छ यस्तो यस्तो सार्वजनिक गर्दाखेरि हक भोग जसले निवेदन दिन्छ उसकै छ र विवाद छैन भने त्यसको सिफारिस हुन्छ र त्यसपछि मालपत कार्यालयले नियमित प्रक्रियाबाट पूर्जा दिने गरेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु हाम्रो गाविसभन्दा हाइट ठाउँमा जस्तै यो जुन यो मन्थली भन्ने ठाउँतिर पनि अल्गो ठाउँमा पनि त अलिकति मच्छर नलाग्ने ठाउँमा अब यो झुलहरू वितरण हुन्छ र हाम्रो यहाँ चाहिँ अब खोइ यो राजनीति दलले गर्नुपर्ने हो कि यो स्वास्थ्यबाट जानुपर्ने हो कि यो कसरी जानुपर्ने हो यो हामी अलमल्ल छौँ एउटा जुन हाम्रो यो तराई क्षेत्रसँग जोडेको गाविस भएको कारणले गर्दाखेरि यो झुलको पनि व्यवस्था राज्यले दिनिरहेछ भनेदेखि कति अब यहाँ चाहिँ अरिङ्गालको बधान जस्तो गरेर घुइँ गर्ने ठाउँमा चाहिँ जस्तै अब यो मच्छरहरू लाग्छ यहाँहरूले गरेर हुने रहेछ भनेदेखि यसको लागि पनि झुल यसो तन्काइदिएर यसो जनताहरूलाई बाँडिदिनु भयो भने स्वास्थ्यमा अलिकति चाहिँ ऊ आउँथ्यो कि हामीसँग प्राथमिक स्वास्थ्य केन्द्रका व्यवस्थापन समितिका अध्यक्षज्यू हुनुहुन्छ यो मच्छर नलाग्ने ठाउँतिर लामखुट्टे जहाँ लाग्दैन त्यो ठाउँतिर लगेर झुल बाँडिन्छ जता भुनुन्न कराउँछ लामखुट्टे त्यतातिर झुलै छैन किन बाँडिन्छ त्यसरी भन्ने कुरा गर्नुभएको थियो एउटा दोस्रो कुरा हामी आउँदै गर्दा सुनेको यहाँको प्राथमिक स्वास्थ्य केन्द्रको सेवा उति साह्रो चित्त बुझ्दैन भनेर हामीसँग बाहिर चाहिँ गनाङगुनुङ गफ गर्दै हुनुहुन्थ्यो यहाँ आएपछि त्यति धेरै त्यो कुरा खुलिरहेको छैन र तेस्रो कुरा कहिलेकाहीँ यहाँबाट एम्बुलेन्सले बिरामी लिएर जाँदाखेरि बाटैमा एम्बुलेन्स चाहिँ बिरामी हुन्छ अरे बिरामी चाहिँ उता पुग्दैन अरे भन्ने कुरा सुनिएको थियो ती सबै कुरालाई समेटेर उहाँले जवाफ दिनुहुनेछ झुलको निमित्त मात्रै होइन यहाँ दरबन्दी 4-5 दरबन्दी पनि खाली छ ल्याबको दरबन्दी छैन एचएको दरबन्दी छैन स्टाफ नर्सको दरबन्दी छैन धेरै दरबन्दी नभएको त्यो सहितको डेलिगेसन जाने अर्को कुरो हात्ती सुडेमा यहाँका दुईजना कर्मचारी त्यहाँ स्थानान्तरण गरिएको छ राखिएको छ क्लिनिक सञ्चालनको लागि भनेर त्यसले गर्दा यहाँ इमर्जेन्सी सेवा सञ्चालन गर्ने नै निकै कठिन भएको र हात्ती सुडेमा एउटा स्वास्थ्य संस्था स्थापना गर्नको निमित्त डेलिगेसन जाँदा त्यो पनि हुन सकेन अनि डेलिगेसन जाँदाखेरि के भयो भने यो कसको कमजोरी हो त्यहाँको जनस्वास्थ्यले माग गर्नुपर्ने हो कि त्यहाँको चाहिँ गाविसले माग गर्नुपर्ने हो कि अनि त्यहाँको व्यवस्थापन समितिले माग गर्नुपर्ने हो कि भनेर भन्दाखेरि त्यो माग गर्ने त्यहाँबाट होइन हामीले नै गर्ने हो औलोबाट नि वितरण गर्ने हो झुल
यहाँबाट हामीले माथि लिस्टिङ गर्ने बेलामा चाहिँ कमजोरी भएछ हाम्रो, तपाईँहरूको आगामी वर्ष हुन्छ भनेर भन्नुभयो। अनि अहिले फेरि झुल जनस्वास्थ्यले वितरण नगरेर जिल्ला रेड कसले चाहिँ मलाई दिएको रहेछ, जिल्ला रेड कसले अस्ति फावरबारी शिखरपुर कता कता बाँडफाँड गर्यो, अनि यहाँ त्यो दिन गाडी बन्दको दिन थियो, अनि त्यो झुल यहाँ राखेको थियो, यहाँ खसालेको थियो रेड कसमा। मैले एक दुईवटा राजनीतिक दलको साथीहरूलाई सल्लाह पनि गरेँ, यो झुल यहाँ खसालेको छ जिल्ला रेड कसले, हाम्रो गाविसलाई छैन, यसलाई अलिकति निकालेर लुटेकै पारा गरेर जनताको निमित्त बाँड्नको लागि त्यसलाई झिकेर बाँडिदिँदा के हुन्छ भनेर सल्लाह पनि मैले अलिअलि गरेँ, होइन यो नगरौँ भन्ने खालको कुरो पनि भयो। यो चाहिँ के भने यहाँको स्वास्थ्य समिति, व्यवस्थापन समिति र गाविसको कुरो गरेर होइन रहेछ, यो जिल्ला जनस्वास्थ्य कार्यालयबाटै कमी कमजोरी भएको हो। यो वर्ष उठाएको छ, आगामी वर्ष आउनु पनि सक्छ, नआउनु नि सक्छ, मैले पाएको जानकारी स्वास्थ्यमा यही नै हो। अर्को कुरो, बाहिर सेवाग्राहीहरूले कम यहाँबाट चाहिँ सुविधा पाएको छ भन्ने कुरोमा हो, यो कुरो स्पष्ट के हो भने मैले अघि नै भने कर्मचारीको दरबन्दीहरू तीन चारवटै रिक्त छ, त्यो भएको चार पाँचवटा दरबन्दीमा पनि दुईजना हात्तीछुँडे क्लिनिकमा राखिएको छ, त्यसले गर्दाखेरि कर्मचारी साह्रै न्यून छन्। एकजना दुईजना कर्मचारीले चौबिसै घन्टा इमर्जेन्सी गर्नुपर्छ, यहाँ चौबिसै घन्टा गर्नुपर्ने कारणले गर्दाखेरि कर्मचारीमा कहिले अस्वस्थता होला, विभिन्न खालका चाहिँ अवरोधहरू आएका छन्। यो कर्मचारीको कारणले एकातिर त्यो छ भने अर्कोतिर औषधि वितरण प्रणालीमा पनि के भएको हो भने समयमा जिल्ला स्वास्थ्य कार्यालयबाट औषधि नै आइपुगेको, यहाँ कर्मचारीकै बिचको अलिकति विवादका कारणले पनि अलिक केही चिजहरू खड्किएका थिए र त्यसले गर्दाखेरि अलिकति केही अप्ठ्याराहरू आएका थिए, तर अहिले त्यो अप्ठ्याराहरू सुल्झिएको छ। कर्मचारीको अभावको कारणले काममा अलिकति गति लिन कठिनाइ भएको छ, तर काम निरन्तरता चलिराखेको छ, औषधि पनि ठिक टाइममा आइराखेको छ र चौबिसै घन्टा सेवा पनि सुचारु भइराखेको छ। वितरण नेपाल सरकारले दिएको 37 औषधि भनेको छ, त्यो पनि आएको छ अहिले राम्रोसँग। चाहिँ कम कर्मचारी भए पनि स्वास्थ्य सेवा राम्रोसँग सञ्चालन भएको हाम्रो कार्य समितिले अनुभूति गरेको छ। अहिले बल्ल यता महिला दिदीबहिनीहरूले हात उठाउन थाल्नु भएको छ, उहाँहरूलाई दिउँ, त्यसभन्दा पछाडि त्यता जाउँला। यहाँ चाहिँ पहिला यो चाहिँ के घोषणा भएको छ भने महिला आमाको नाममा चाहिँ नागरिकता बनाउन पाउने भनेर घोषणा भएको छ, तर काम चाहिँ भइरहेको छैन के, त्यो चाहिँ के कारणले भएन त्यो चाहिँ प्रष्ट पारिदिनु हुन चाहिँ अनुरोध गर्दछु। अब हामी जिल्ला विकास समितिका अधिकृतज्यूका विचार सुनौ, आमाका नाममा नागरिकताको सिफारिसै हुँदैन। अब यो प्रश्न चाहिँ विशेष जिल्ला प्रशासनलाई बढी निश्चित रूपमा त्यहाँ जानु पर्छ। अहिले वास्तवमा पत्रिकामा हामीले थाहा छ आमाको नाममा पनि मकवानपुर जिल्लाले नागरिकता जारी गरेको छ, प्रक्रिया चाहिँ मिल्नुपर्छ, विवरण खुल्नुपर्छ, मकवानपुर पनि आमाको नाममा नागरिकता दिने प्रक्रियाहरू सुरु भइसकेका छन्। हाम्रो स्कुलमा 350 विद्यार्थी छन्, जम्मा शिक्षक चाहिँ 3 हुनुहुन्छ, अरू सब निजी स्रोतबाट पाल्नु परेछ। यो हाम्रो अब राजनीतिक दलले हो कि गाविसले हो कसरी पहल गर्ने भन्ने स्थानीयबाटै सुरु गर्नुपर्ने भन्ने। धन्यवाद। अरू कसैले? जति पनि दरबन्दी मिलान क्रम भएको छ सबै कुराहरू सहरको दरबन्दी मिलान क्रम सहरमा जारी छ, अहिले सुरु भइसकेको छ, र गाउँमा गाउँबाट जति पनि अब सहरको चाहिँ बढी भएको गाउँमा आउन नहुने, गाउँको चाहिँ बढी भएको चाहिँ टिचरहरू सहरमा लगेर चाहिँ राजनीतिक दलले आफ्नो मान्छेलाई आफ्नोलाई चाहिँ सहरमा मात्रै पुर्याउने काम भइरहेछ। यो कुराहरू हामीले बोल्नुपर्छ र के साँच्चै यदि गाउँमा चाहिँ कति बेला आउने हो, कहिले चाहिँ अब गाउँपट्टि उ गर्ने हो, ध्यान आकर्षण गराउने हो त उहाँहरूले, र राजनीतिक दलले के पहल गर्नुपर्ने हो? अब म सचिवजीसँग फर्किन चाहन्छु एकचोटि। जिल्लामा चाहिँ केही विद्यालयहरूमा शिक्षकको साह्रै अभाव छ र केही शिक्षकहरू चाहिँ पाएक पर्ने ठाउँतिर जान् बस्छन्, अपाएकतिर आउँदै आउँदैनन्। तपाईँले चाहिँ खास गरेर गाउँ विकास समितिले शिक्षकहरू उपलब्ध गराउने विषयमा केही भर्थेक गर्छ कि भन्ने खालको उहाँको अपेक्षा थियो, त्यस विषयमा अहिलेसम्म तपाईँहरूले के गर्नुभएको छ? त्यो शिक्षा समिति पनि होला, के गर्दै हुनुहुन्छ यहाँहरू? यसमा अब निश्चय नै दरबन्दी सहरमा बढी गाउँमा कम यो भएकै अवस्था हो। अब यसमा अलिकति बढी शिक्षकको सङ्घ सङ्गठनको कारणले भएको छ भन्ने कुरा सुन्नमा आइएको छ। अब गाउँ शिक्षा समितिले समन्वय गर्ने र सहजीकरण गर्ने काम मात्रै गर्छ, न शिक्षकलाई सरह गर्न सक्छ न रोक्न सक्छ, त्यसकारण एकदम स्वायत्त रूपमा विद्यालय र शिक्षा कार्यालयको अधिकारभित्र पर्ने कारणले हामीले त्यस्तो केही गर्न सक्ने अवस्था छैन। सचिव सरले भन्नुभएको जस्तो गाउँ शिक्षा समितिले यथार्थ विवरण पेश गरेर यो दरबन्दी मिलानको, यो मेरो शिक्षासँग सम्बन्धित प्रश्न र म के भन्न चाहन्छु भने राजनीतिक सहमति हुन्छ तर विगत 2 वर्षदेखि गाउँ शिक्षा समितिको बैठक बस्न सकेको छैन र मैले
सचिव सरलाई भने गाउँ शिक्षा समितिको विघटन गरेर हुन्छ कि कसरी हुन्छ, यहाँ छतिउनका विद्यालयहरू अव्यवस्थित भइरहेका छन् र शिक्षा सम्बन्धी कामहरू अस्तव्यस्त भइरहेको अवस्थामा गाउँ शिक्षा समितिलाई एक्टिभ गराएर काम गर्नुहोस् भन्दा यहाँ राजनीतिक सहमति हुन सक्दैन, त्यो कारणले गाउँ शिक्षा समिति पुनर्गठन हुन सकेको छैन भन्ने कुरा आयो र यो कतिसम्म यथार्थ कुरा हो यो मेरो राजनीतिक दलका साथीहरूलाई मेरो प्रश्न हो। धन्यवाद। सचिवजीसँग जोडिएर एउटा कुरा उठाउनु भएको थियो उहाँले, अब राजनीतिक दलका नेताहरूसँग जवाब खोज्दै हुनुहुन्थ्यो, उहाँ दलका नेताहरू मिल्दैनन् त्यसैले गाउँ शिक्षा समिति पुनर्गठन हुन सकेको छैन त्यसले गर्दा काम भएन भन्दै हुनुहुन्थ्यो। गाउँ शिक्षा समिति पुनर्गठन त हुन्छ, अब गाउँ शिक्षा समितिमा शिक्षा कार्यालयको बिनी सदस्य हुनुहुन्छ, अब बिनी सरले जति धेरै यसमा चासो दिनुहुन्छ त्यो त्यति नै सफलतातिर जाने हो। तपाईँको चाहिँ चासो कतिको छ त्यसमा? मेरो पूर्ण चासो छ, अब अलिकति के छ भने ऱ्याङ्क भनौँ न, अब कर्मचारीको ऱ्याङ्कको हिसाबमा विद्यालयको प्रहरू अलि माथिल्लो ऱ्याङ्क हुने र सदस्य सचिव रहेको साथीहरूले नि त्यति बढी सहयोग नगरिरहेको अवस्था र विद्यालयहरूले गाउँ शिक्षा समितिमा वा गाविसमा वार्षिक रूपमा जुन प्रगति हुन्छ फ्ल्याक्स 2-1 हुन्छ त्यो एक प्रति दिनुपर्ने बाध्यतात्मक व्यवस्था छ त्यो पनि दिइ नरहनु भएको अवस्था र अनुगमन गर्न जाँदा पनि अनुगमन चाहिँ अब नगरे हुन्थ्यो जस्तो भएको अवस्था कतिपय सबैमा नभनौँ त्यस्तो अवस्थाहरू रह्यो र यसै सन्दर्भमा नै पुनर्गठन गर्न हाम्रो कोसिस छ, बिनी सरसँग अलिकति सल्लाह भइरहेको छ, बिनी सर सम्पर्कमा अहिले धेरै दिनदेखि हुनुहुन्न र उहाँसँग सम्पर्क भएपछि चाँडै नै यो काम हुन्छ। आज हामीले छतिवन गाउँ विकास समितिमा बसेर छलफल गऱ्यौँ गाउँ विकास समितिका सचिव, जिल्ला विकास समितिका अधिकारी, यसै गरी स्थानीय स्वास्थ्य केन्द्रका व्यवस्थापन समितिका अध्यक्ष, जिल्ला वनका सहायक वन अधिकृत, सँगसँगै विभिन्न राजनीतिक दलका नेताहरू हुनुहुन्थ्यो र सँगसँगै छतिवनका विभिन्न वडाका बासिन्दाहरू हुनुहुन्थ्यो छलफलमा। यहाँहरू सबैजना छलफलमा सहभागी हुनुभयो, सबैजनालाई धेरै धेरै धन्यवाद र कार्यक्रम सुनौलो भविष्य गाउँबस्ती छर्लङ्गैमा हामी फेरि पनि अर्को पटक यही छतिवन गाउँ विकास समितिमा अहिले गरिएका कुराहरूकै सन्दर्भमा के परिवर्तन भएछन् भन्ने कुरा लिएर छलफलमा आउनेछौँ। छलफलमा सहभागी भइदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। सुनौलो भविष्य आजका लागि यति नै। आउँदो सोमबार हामी 12 जिल्लाको डुमरवाना गाउँ विकास समितिमा गरिएको छलफल लिएर 9:05 आउनेछौँ। कार्यक्रम सुनौलो भविष्य गाउँबस्ती छर्लङ्गै तपाईँ काठमाडौँ र काठमाडौँ उपत्यका आसपासमा उज्यालो 90 नेटवर्कबाट र काठमाडौँ उपत्यका बाहिर विभिन्न एफएम स्टेशनहरूबाट हरेक आइतबार, सोमबार, मङ्गलबार र शुक्रबार 5:10 सुन्न सक्नुहुन्छ। हामीलाई आशा छ उज्यालो मल्टिमिडियाले नेपालका रेडियो स्टेसनहरू र टेलिभिजनबाट सुरु गरेको यो अभियानमा तपाईँको पनि साथ र सहयोग रहनेछ। हवस् त, आउँदो सोमबारसम्मका लागि सुनौलो भविष्यबाट हामी सबैजना बिदा माग्छौँ। नमस्कार।